मृत्यु आफैमा यति राम्रो सुन्दर शब्द छ, मृत्यु पेसा यस्तो छ कि भगवान्को पालादेखि एकदमै पृथक सुन्दरता, कसैले पनि खोट नलाउने, हेर्दाखेरि सरल देखिने, सहज देखिने, तुरुन्तै हेऱ्यो त्यसबाट अत्यन्तै सरल ढङ्गले हामीले सामाजिक काम पनि गर्न सकिने, सामाजिक चेतना पनि पाउन सकिने धेरै कुराहरू छ नृत्यभित्र। यस्तो छ, पहिलो कार्यकाल मैले निर्वाह गरिरहँदाखेरि र पहिलो कार्यकाल मैले सम्हालिरहँदाखेरि म काठमाडौँ जिल्लाको एउटा क्षेत्र नम्बर 3 कार्यक्षेत्र मैले सम्हाल्दै आएँ र कार्यक्षेत्र सम्हालिरहँदाखेरि करिब 3-5 महिनाको अन्तरालमा मैले नृत्य पेसासँग आबद्ध सम्पूर्ण साथीहरूका निमित्त र सङ्गठनलाई कसरी अगाडि बढाउने भन्ने गृह कार्यहरू मैले तीव्र गतिमा गरेँ। ती कार्यक्षेत्रको आधारमा नै मलाई करिब 5 महिनाको अन्तरालमा एउटा क्षेत्रबाट जिल्लाको आधिकारिक जिल्ला शाखाको रूपमा मलाई जिम्मा दिनुभयो। मैले मेरो कार्यक्षेत्र चाहिँ त्यसरी अगाडि बढ्दै गएँ र त्यो सँगसँगै जिल्ला शाखा गठन भइसके पश्चात अझ मेरो जिम्मेवार, अझ मेरो भूमिका अझ ठुलो रह्यो र म मात्रै नभइकन मेरो सङ्गठनमा आबद्ध र सङ्गठन मेरो कार्य समितिका सम्पूर्ण साथीहरूले अत्यन्तै हौसलापूर्वक मलाई साथ समर्थन दिनुभयो। निश्चय पनि मेरो पहिलो कार्यकाल अत्यन्तै राम्रोसँग र सहज ढङ्गले मैले निर्वाह गरेँ जस्तो लाग्छ। यस्तो छ, अब सङ्गठन संरचनामा लागिसके पश्चात धेरै कुराहरू हुँदो रहेछ। हामीले देख्दाखेरि सङ्गठनभन्दा बाहिर बसेर हेर्दाखेरि अत्यन्तै सजिलो र सहज देख्नुहुन्छ। सङ्गठन विस्तार गर्ने क्रममा सङ्गठन संरचनालाई अगाडि बढाउनका निमित्त धेरै कठिनाइहरू हुँदो रहेछ। ती कठिनाइहरू चाहिँ मैले अघिल्लो वर्षको पिरियडमा मैले जुन तरिकाले मेरो एउटा अनुभव जुन एउटा मेरो साथीभाइसँग र शुभचिन्तक ज्यूहरूसँग मेरो सहकार्य र ती मात्रै नभइकन सम्पूर्ण जिल्ला शाखाहरूसँग मेरो सक्रियता, मेरो समन्वयले गर्दाखेरि पनि भावी दिनमा एक कार्यकाल उहाँलाई किन नदिने त भन्ने साथीहरूको अत्यन्तै सल्लाह सुझावहरू र एक कार्यकाल अझै पनि बस्दिनु पऱ्यो, काम गर्नु पऱ्यो, तपाईँ नै बसेर हामी तपाईँसँग नै हातेमालो गरेर अझै अगाडि बढेर हिजो विगतमा गरेको कार्यक्षेत्रभन्दा फरक धारको चाहिँ कार्यक्षेत्रहरू अगाडि बढाउनुपर्छ, त्यो एउटा एजेन्डा बोकेर हामी अगाडि बढ्नुपर्छ भन्ने क्रममा साथीभाइहरूले फेरि मलाई केन्द्र तहदेखि लिएर आफ्नो सङ्गठनका सम्पूर्ण आजीवन सदस्य, साधारण सदस्य र सँगैका सहयात्री साथीहरूले अत्यन्तै मलाई हौसलापूर्वक फेरि जिम्मेवारी दिनुभएको भएर मैले जिम्मेवारी सम्हाल्न म बाध्य पनि भएँ र ममा एउटा जिम्मेवार ठुलो छ। ती जिम्मेवार मैले हिजोको दिनमा गरेको कार्यभन्दा म गर्न सक्छु कि सक्दिनँ भन्ने कुरो चाहिँ ममाथि एक ढङ्गको जिम्मेवार भइपरि आएको छ। ती जिम्मेवारलाई मलाई लाग्छ हिजोको दिनभन्दा आउने दिनमा अझ म सहज र सरल ढङ्गले र सङ्गठनका निमित्त किन नहोस् सम्पूर्ण नृत्य निर्देशक ज्यूहरू यो पेसामा आबद्ध हुनुहुन्छ, उहाँहरूको व्यक्तिगत निमित्त किन नहोस् र उहाँहरूकै लागि भनेर यो सङ्गठनमा बसिरहँदाखेरि निश्चय पनि मैले उहाँहरूलाई भइपर्ने सुख दुःख हरेक कुराहरूमा उहाँहरूलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा मेरो सोच छ। योजनाहरू चाहिँ के हुँदो रहेछ भन्दाखेरिमा जति सामूहिक रूपमा बसेर छलफल गरियो ती योजनाहरू अझ मजबुत भएर आउँदो रहेछ। म एक्लैले यो गर्छु भन्दाखेरिमा ती योजनाहरू कार्यान्वयन नहुनसक्छ, मजबुत नहुनसक्छ, होइन? एउटा कार्य समिति किन गठन गरिन्छ? अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिव भन्ने त एउटा निक्ने मात्रै हो जस्तो लाग्छ। कुनै पनि व्यक्तिलाई बोलाउँदाखेरि तपाईँ फलाना भनेर बोलाएको जस्तो मात्रै लाग्छ। सदस्यको पनि उत्तिकै जिम्मेवार रहन्छ, सचिवदेखि लिएर सम्पूर्ण कार्यभाग कार्य समितिहरूको त्यत्तिकै जिम्मेवार रहन्छ। त्यो भएको भएर मैले कहिले पनि म एक्लैले एजेन्डा लगेर म यो गर्छु भन्ने मेरो कहिले पनि त्यो सोच हिजो बितेको दिनमा पनि थिएन र आउने मेरो यो कार्यकाल मैले अगाडि बढाइरहने क्रममा ती खालको चाहिँ मबाट त्यस्तो खालको कार्य हुँदैन।
म साथीहरुसँग नै बस्ने हो र जति पनि एजेन्डा साथीहरु पनि ल्याउनु हुन्छ मेरो एजेन्डा पनि म लान्छु त्यहाँ एक ठाउँमा राखेर हामी छलफल गर्छौं र कुन चाहिँ हाम्रो संगठनको लागि फाइदाजनक हुन्छ योग्य हुन्छ र संगठन मात्रै नभएकन युपीएसँग आबद्ध हुने साथीहरुको लागि कसरी यसबाट चाहिँ लाभान्वित हुन सक्छ भन्ने हिसाबले अगाडि बढेर हिजोको दिनमा पनि गरेको हो र आउने दिनमा पनि र मेरो कार्यक्षेत्र चाहिँ त्यसरी नै म अगाडि बढाउन चाहन्छु थोरै म पछाडीकै दिनहरू सम्झिन चाहेँ तपाईँले कोभिडको कुरा गरिरहँदाखेरि निश्चय पनि मलाई त्यो दिनले फेरि धकेल्दै ती ठाउँमा पुर्याएँ कोभिडकै बेलामा पनि हामी निश्चय रूपमा हो व्यक्तिगत रूपमा हामी पेसागत रूपमा स्कुलका कलेजमा आबद्ध हुने र हाम्रो पेसा त्यतातिर अलिक बढी प्राथमिकतामा पर्छ किनभने हामी विभिन्न विद्यालयमा कलेजमा चाहिँ नृत्य प्रशिक्षकको रूपमा कार्यरत भइरहँदाखेरि निश्चय पनि हामीलाई कोभिडले पेसागत रूपमा हामीलाई धकेलेको छ तर सङ्गठन र संरचनामा बसेर काम गरिरहँदा चाहिँ निश्चय पनि कोभिडको बेला पनि हामीलाई सङ्गठनको कामहरू गर्न चाहिँ त्यति चाहिँ हामी पछाडि परेनौँ किनभने कोभिडको बेलामा जति पनि सङ्गठन संरचनाको कुराहरू चाहिँ हामीले कोभिडको बेलामा सिक्न पायौँ र एउटा दुःख कष्ट पनि पऱ्यो कसरी अगाडि बढ्ने कसरी ती साथीहरूको हरेक समस्याहरू चाहिँ बाहिर अरूमा हामीले कसरी लैजाने भन्ने कुरा हामीले चुनौती भयो र कतिपय साथीहरूलाई आर्थिक सम्पन्नता थिएन आर्थिक नभएको बेलामा ती साथीहरूलाई आर्थिक कसरी जुटाउने कसरी सहयोग गर्ने भन्ने कुरा हो अब घरमा यदि खाने खाद्यान्न चाहिँ छैन भने ती खाद्यान्न कहाँनिर पहल गर्दाखेरि चाहिँ त्यो पाउन सक्छु र ती साथीहरूको समस्या कसरी चाहिँ समाधान गर्ने भन्नेतिर लाग्यौँ ती समस्याहरू पनि हामीले समाधान गऱ्यौँ र ती सँगसँगै हाम्रा साथीहरू अनलाइन इनास ग्लोबल भन्ने कम्पिटिसनमा पनि यो अन्तर्राष्ट्रिय डान्स कम्पिटिसनमा पनि हाम्रा सङ्गठनकै साथीहरू चाहिँ प्रतियोगितामा चाहिँ सहभागी हुनुभयो उहाँहरूले एक ढङ्गको फर्स्ट सेकेन्ड थर्डसम्म हाम्रै सङ्गठनका साथीहरू चाहिँ फर्स्ट सेकेन्ड थर्डसम्म चाहिँ उहाँहरू हुनुभयो त्यो हुने बेलामा पनि हामीले उहाँहरूलाई फेरि सङ्गठन भइदिँदाखेरि त सङ्गठनको एउटा आभास दिलाउनु भयो उहाँहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रमदेखि लिएर होइन कोभिडमा एकदमै जटिल अवस्था परिरहेको बेलामा पनि हामीले उहाँहरूलाई एउटा सङ्गठनले दिनुपर्ने हौसला ती चिजहरू गृह कार्यहरू गर्नलाई चाहिँ हामी अगाडि बढ्न सफल भयौँ तर अब आउने दिनहरूमा चाहिँ निश्चय पनि चुनौती छ कोभिडले हामी हिजोको दिनमा 3 महिनामा कोभिड चाहिँ पार हुन्छ होला भन्दै गर्दाखेरि आज 17-18 महिनाको पिरियडमा चाहिँ यो कोभिडले हामीलाई अत्यन्तै मार्मिक तुलाएको छ हामी मात्रै नभएको विश्व नै मार्मिक अवस्थामा छ दुःखी अवस्थामा छ तर अबको दिनमा चाहिँ कसरी जाने भन्ने एउटा चुनौतीको पाटो छ किन भन्दाखेरि हामी प्राइभेट सेक्टरमा काम गर्ने मान्छे प्राइभेट सेक्टर पनि राम्रोसँग चलायमान नभइसकेपछि हाम्रो पेसा त्यसै चलायमान नहुने भइहाल्यो र त्यो सँगसँगै अन्तिममा कुरा गर्दै आउँदाखेरि आर्थिक पाटोहरू अत्यन्तै नजिकसँग जोडेर आउँदो रहेछन् ती आर्थिक पाटोहरू नभइसकेपछि मान्छेको जीवन चलायमान नहुने भयो र अबको दिनमा चाहिँ कसरी जाने भन्ने एउटा एजेन्डा छ र ती साथीहरूसँगै बसेर छलफल गर्ने र अबको चाहिँ आर्थिक पाटोलाई पनि कसरी मजबुत बनाउने यदि मजबुत बनाउनु छ भनेदेखि हरेक प्राइभेट सेक्टरले आफ्नो हरेक व्यवसायलाई चलायमान केही पर्सेन्ट केही हदसम्म चलायमान गरिरहँदाखेरि अब हाम्रो पेसालाई चलायमान गर्ने कि नगर्ने त सधैँ हामी घरभित्र मात्रै थुनेर बस्ने घरभित्र थुनेर बसेर मात्रै हाम्रो पेसा चलायमान हुन सकिन्छ त हामी बाहिर अब बाहिर निस्केर पनि हामी च्यालेन्जिङको रूपमा चाहिँ काम गर्ने कि नगर्ने सधैँ कोभिड भनेर हामी घरभित्र मात्रै बस्यौँ भने हाम्रो समस्या समाधान हुन सक्दैन फेरि पेसा कस्तो भइदियो होला भने हामी नृत्य निर्देशक अर्थात् डान्स प्रशिक्षक टिचर्स अनि त्यो पेसा भइदिँदाखेरि कतै कोभिडको मारमा परिरहँदाखेरि राहतकै कुरा गर्नुपर्दा ओडाले दिने हरेक निकायले दिने राहतमा पनि गएर नाम लेखौँ भने पनि अलिकति पेसाको मर्यादा त्यो एउटा ट्याग लगाएको छ त्यो ट्यागले अलिकति अप्ठ्यारो पनि हुने त्यो भइदिँदाखेरि चाहिँ अबको चाहिँ दिनमा जसरी हुन्छ हाम्रो पेसालाई पनि चलायमान बनाउनुपर्छ या त्यो अनलाइन माध्यमबाट किन नहोस् र अहिलेको जुन संरचना अनुसार जसरी चलाउन अगाडि बढ्दै गएको जति पनि पेसाहरू छ ती पेसाहरू जस्तै हामीले पनि सहज ढङ्गले चलायमान गराउनुपर्छ भन्ने चाहिँ ठुलो इस्यु छ चुनौती हरेक पाटोमा आउँछन् आउनु पनि पर्छ र ती चुनौतीले हामीलाई एउटा पाटो पार गरेर अर्को पाटोमा कसरी जाने भन्ने एउटा बाटो तय गर्छ
एउटा लक्ष्यमा पुग्नका निमित्त त्यसले केही कुराहरू सिकाउँछ। अब चुनौती नभइकन सिक्दा पनि सिकिँदैन, फेरि अवसर पाएन भने ती चुनौती मात्रै पाएर पनि फेरि आफ्नो जीविकोपार्जन गर्न बहुत गाह्रो छ। नेपालको सन्दर्भमा चाहिँ नृत्य यस्तो छ कि नेपालको कला संस्कृतिको कुरा गरिरहनु पर्दाखेरि धेरै जात जनजातिदेखि लिएर धेरै कला संस्कृति भएको नेपाली कला संस्कृतिको चाहिँ एकदमै धनी देश। अब यो हाम्रो धनी देश भनेर हामी एकदमै प्राउड गरिरहँदाखेरि र प्राउड गर्दै जाने क्रममा कहिलेकाहीँ दुःख पनि लाग्छ। हामी प्राउड गर्छौँ कला र संस्कृति छ भनेर, फेरि हामी कला र संस्कृति बिर्सेर अरूको कल्चर हामीले अप्नाइरहेको पनि हामीले देख्न पाउँछौँ होइन। ती अप्नाइरहेको कला र संस्कृति देखिरहँदाखेरि मलाई चाहिँ यस्तो लाग्छ, निश्चय पनि हाम्रो मौलिक कला र संस्कृति जगेर्न गर्ने हो भने र हिजो पुर्खाले साँचेर राखेको कला र संस्कृतिलाई भोलिको दिनसम्म हामीले फलो गर्ने हो भने निश्चय पनि हाम्रो भविष्य राम्रो छ। छैन म पटक्कै भन्दिनँ, तर विदेशी जति पनि कला संस्कृतिको कुराहरू आइरहँदाखेरि विकृति पनि सँगसँगै आएको हुन्छ होइन। त्यो सिकाइको रूपमा किन नहोस्, भोकाइको रूपमा किन नहोस्, हरेक कुराहरू सँगसँगै आउँदो रहेछ। तर अब त्यसलाई लिएर फेरि दिने सँगसँगै यो क्षेत्र भनेको चाहिँ यो है भनेर उहाँहरूलाई निर्मूल पार्ने हिसाबले उहाँहरूलाई हामीले दिनुपर्ने प्रशिक्षण कता कता त्यहाँनिर हामी चुकेको हो कि जस्तो लाग्छ। यो सङ्गठनमा बसिरहँदाखेरि यो मेरो भोकाइ मेरो सिकाइ र हिजोको दिनमा हामीले अग्रजहरूले गरेन भनेर अग्रजहरूलाई गाली गर्नु भन्दा पनि अब हामीले बुझिसकेको कुरा चाहिँ सत्य तथ्य चाहिँ के हो त, हाम्रो कला र संस्कृति हामीले जोगाउन सक्यौँ भने यदि हामी जीवित हुन सक्छौँ कि सक्दैनौँ, विदेशी पाहुनाहरू चाहिँ हाम्रो कल्चर हो भनेर हामी कहाँ आउनुहुन्छ, अनि हामी चाहिँ अरूको कल्चर फलो गर्दै जान्छौँ। त्यसरी फलो गर्दै गयौँ भने चाहिँ पक्कै पनि यो पेसामा सिक्दै अगाडि बढ्ने जति पनि जेनेरेसनहरू हुनुहुन्छ, मभन्दा अग्रजहरू हुनुहोला, आउँदै गरेको जेनेरेसनहरू हुनुहोला, गाह्रो छ। तर हाम्रो कल्चर यदि जीवित राख्ने र जीवित गराउने हो भने भविष्य चाहिँ अत्यन्तै राम्रो छ। हामी निश्चय पनि नेपाल भन्न त कला संस्कृतिले धनी देश, आर्थिक सम्पन्नता नभएका देश भनेर भनिन्छ होइन। त्यो भनिरहँदाखेरि हिजोकै दिनमा हामी चाइनाबाट आएको एकदम तयारी पोसाक लाउने बानी परेको, जहाँबाट पनि तयारी भएर आएका खानेकुरा खानामा ततमस्त हुने हामी नेपाली, यसो भनिरहँदाखेरि आउन चाहिँ तपाईँले भनेको जस्तै आउन चाहिँ अति काम छ। अहिले ट्रेन्ड जे चलिरहेछ ती चिज नै सिक्न बढी आउँछ होइन। एउटा हामी प्राइभेट सेक्टरको इन्स्टिच्युटलाई स्थापित गराउने, प्राइभेट सेक्टरको इन्स्टिच्युटलाई जीवित राख्नको निमित्त हामीले ती चिजहरू सिकाउनै पर्छ, किनभने बाध्य भएर सिकाउनुपर्छ। तर भोलि उहाँले पनि चार वर्ष पाँच वर्ष अध्ययन गर्नुहुन्छ, सिक्नुहुन्छ, उहाँको पनि आफ्नो एक तरिकाको चाहिँ पर्फर्मेन्सहरू अगाडि बढ्दै जानुहुन्छ। तर भोलि गएर उहाँले बुझ्नुहुन्छ कि नेपाली कला संस्कृति भन्ने चिज त यस्तो महत्त्वपूर्ण चिज रहेछ भन्ने कुरा चाहिँ त्यतिखेर मात्रै बुझ्नुहुन्छ। चार धारका जमात छन्, अब त्यो तिन चार धारलाई चाहिँ हामीले कसरी संयोजन गर्ने भन्ने कुरामा अन्तिममा हाम्रो अभिभावक भनेको नेपाल सरकारै हुँदो रहेछ। सरकारले कुनै पनि नीति नियमहरू क्लियर ल्याइदिएन भने हामी अन्यल त हुँदो रहेछ। हामीले मात्रै सधैँ म गर्छु कला र संस्कृति जगेर्न गर्छु भनेर त्यति सम्भव पुऱ्याइन्छ, अनि त्यही भएर चाहिँ भोलिको दिनमा कुनै पनि निकायमा यी चिजको पनि यी चिजहरू स्पष्टता हुनका निमित्त पनि ती ठाउँमा पुग्नलाई अत्यन्तै जरुरी ठान्छु म चाहिँ। अब यस्तो छ, यो कला र संस्कृति जगेर्न गर्नका निमित्त निश्चय पनि गभर्मेन्ट अभिभावक हुन त त्यसै पनि जरुरी छँदै छ। अब हाम्रा देश चलाउने चलायमान हुने व्यक्तित्वहरूको ध्यान त्यहाँनिर पुगेको छैन, दुःख पनि लाग्छ। हामी कला र संस्कृति जगेर्न गर्छौँ भनेर हामी खाइ नखाइकन उफ्रिएर हिँडिरहँदाखेरि हाम्रो कला संस्कृति यो हो भनेर हामी हरेक ठाउँमा हामीले आफ्नो प्रस्तुति दिइरहँदाखेरि नेताजीहरू आउनुहुन्छ, मन्त्रीज्यूहरू आउनुहुन्छ, तपाईँहरू देशको गहना भन्नुहुन्छ। मैले त अहिले पछिल्लो समयमा त भन्ने गर्छु कि हामी गहना होइन, हामी त एउटा राज्यको अङ्ग हो, गहना त छेनिक लाउने त हो, हामी एउटा राज्यको अङ्ग हो। राज्यको अङ्गलाई अब तपाईँहरूले संरक्षण गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ मेरो चाहिँ कुराहरू मैले जति पनि ठाउँहरूमा जाँदाखेरि मेरो चाहिँ कुराहरू त्यसरी लान्छु।
अनि अर्को कुरा रह्यो के गर्नु पर्ला भन्ने कुराहरु राज्यले गर्नुपर्ने कुरा त अब धेरै होला हामी पनि मैले अघि नै भनिहाले हामी पनि त्यो ध्यान दिनुपर्ने ठाउँमा त्यो संरचनामा हामी नपुगेको होला त्यो आफ्नो ठाउँमा छ हिजोको दिनमा हामीले राजनीतिक दललाई गाली गरिरहँदाखेरि राजनीतिक दलले हामीलाई प्रयोग गर्यो भन्दाखेरि हामीले प्रयोग गर्न जानेनौँ हामी त्यहाँनिर चुक्यौँ जस्तो लाग्छ मलाई किनकि हामीले राजनीतिक पाटोलाई मात्रै खालि उहाँहरूले मात्रै गरेन भनेर उहाँहरूलाई म दोष लाउन चाहन्न तर उहाँहरूले हामीलाई प्रयोग गरेको जस्तो हामीले किन प्रयोग गर्न जानेनौँ त कमजोरी हामी त्यहाँनिर भयौँ र अबको दिनमा चाहिँ मलाई यस्तो लाग्छ एउटा चेतनशील व्यक्तिहरू आउन जरुरी छ त्यो किन राजनीतिक क्षेत्रमा किन नहोस् सांस्कृतिक क्षेत्रमा किन नहोस् हरेक क्षेत्रमा चेतनशील व्यक्ति यदि लिडरसिप भएर आएन भने यो त हामीले एउटा नमुना मात्रै देखेको हो यस्ता नमुना त भोलि भावी आउने पुस्ताले कति भोग्नुपर्छ यो चाहिँ यस्तो छ अब हाम्रो पेसाकै कुरा गर्नुपर्दा म अन्य पेसातिर जान चाहन्न हाम्रो पेसाको कुरा गर्नुपर्दाखेरि हिजो राज संस्थादेखि चलायमान भइरहँदाखेरि धेरै अब 150-200 वर्ष अगाडिदेखिको इतिहासहरू फर्केर हेर्दाखेरि उहाँहरू बक्सिस खाने जो दरबारसम्म पुगेर आफ्नो पाहुना दिन सक्नुभयो त्यहाँ गएर बक्सिस थार्ने र जन्मदिनको दिन ठुलो सम्मान पत्र लिन सक्यो भने म जस्तो चलायमान कोही पनि छैन भन्ने अन्तले नै हामी पछाडि पऱ्यो त्यही बेलामा चाहिँ उहाँ सम्मान भइरहँदाखेरि उहाँले त्यहाँनिर चाहिँ आफ्नो पर्फर्मेन्स दिइरहँदाखेरि ए हजुर ए सरकार मेरो यो पेसालाई पनि यस्तो तहसम्म चाहिँ लैजानु पऱ्यो भन्ने व्यक्ति हामी अलिकति पछाडि पर्नुको कारण त त्यहाँनिर हो हामीमा चेतना नहुनुको कारण चाहिँ मैले त्यहाँनिर ल्याएर जोड्न चाहेको हो हामीसँग चेतना नभएर हो नि त हामीसँग हिजोकै दिनमा चेतना भएको भए आफ्नो एजेन्डा त्यहाँनिर लान सकिन्थ्यो नि त सधैँ दुई थपडी खायो फलानले नाचेको राम्रो छ है तपाईँ त खतरै नाच्नुहुन्छ नि मक्ख पऱ्यो फर्केर आयो सिद्धि अनि आफूभन्दा पछाडि आउने पिँढी त जहिले पनि पीडाको पीडा हुन् भएको चाहिँ यो नृत्यमा मक्ख पर्ने मात्रै काम हुन्छ कि अरू के हुन्छ त्यसका नृत्य यस्तो छ मक्ख पर्नलाई मात्रै आउने हो यहाँ कि यस्तो छ अब यो समय कालखण्डहरू परिवेशहरू परिमार्जन हुँदै जाँदाखेरि सिकाएको भोगाएको हरेक तर्कले हेरिरहँदाखेरि यी चिजहरूमा सबै कुरो सम्मिश्रण छ मैले अघि भने जस्तै यो सम्मिश्रण भइरहँदाखेरि राम्रो र नराम्रो पाटो चाहिँ कसरी लिने भन्ने कुरा चाहिँ फरक पाटो हो नृत्य अब मक्ख पर्ने भन्ने हिसाबले शारीरिक रूपले स्वास्थ्य आफ्नो ठाउँमा छ शारीरिक व्यायामको लागि आवश्यक त थियो प्रयोग गरेँ त्यो आफ्नो ठाउँमा छ तर यही पेसामा मर्यादित भएर म अगाडि बढ्छु मेरो चाहिँ जान परिवार पाल्छु भन्नेको लागि चाहिँ चुनौती छ फेरि यो पेसा चाहिँ यति मर्यादित पेसा हो यो पेसालाई यति मर्यादित बनाउनु पर्छ भनेर लागिपर्ने व्यक्ति पनि छन् ती सबै कुरो गरिरहँदाखेरि यहाँ नेपालमा चाहिँ कस्तो छन् भने अघि मैले भनिहालेँ चेतना नभएकै कारणले हो जसले मुख बढी पटपटायो त्यसले सबै थोक पाइरहेको हुन्छ जो इमान्दारी साथ त्यो आफ्नो पेसालाई एउटा भगवान्को रूपमा लिन्छ ऊ कहिले अगाडि बढ्न सकिरहेको अवस्था चाहिँ छैन परिवेश चाहिँ त्यही हो पेसालाई मर्यादित बनाउने भन्ने कुरामा चाहिँ सबैभन्दा पेसा के हो भनेर बुझ्न आवश्यक छ मेरो पेसा के हो भनेर मैले व्याख्या गर्न सक्नुहुन्न भने मर्यादित हुन सक्दैन होला जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ पहिला सबैभन्दा मेरो पेसा बुझ्नु पऱ्यो मेरो पेसाबाट दुई पैसा आय आर्जन कसरी गर्ने र मेरो पेसालाई अन्य व्यक्तिसँग मैले चाहिँ डिल गर्नु पऱ्यो भने मसँग मेरो क्षमता कसरी उहाँलाई प्रयोग गर्ने र मेरो पेसाप्रति उहाँहरूले नकारात्मक ढङ्गले हेर्नुहुन्छ भनेदेखि सकारात्मक कसरी बनाउने मूलभूत कुराहरू चाहिँ त्यसको चेतना हुनु जरुरी छ ती चिजहरू हामीले राम्रोसँग प्रिफिङ गर्न सक्यौँ भने आफ्नो पेसाबाट मर्यादित ढङ्गले हामी बाँच्न सफल हुन्छौँ र अर्को कुरा आयो सिकाइ र भोगाइको कुराहरू सिकाइसँग सरोकार कुराहरू सिकाइको लागि चाहिँ हिजो मैले नृत्य सिक्ने बेलामा पनि म 3-4 वर्ष चाहिँ मेरो आफ्नो जन्मस्थान नगइकन म पनि लुकेर एक ढङ्गले चाहिँ लुकी छिपी बसेर थाहै नदिइकन म पनि सिकेर आएको मान्छे र म एउटा केटा मान्छेलाई त त्यो बेलामा 20-22 वर्ष अगाडिको कुरा गर्दैछु म त्यो बेलामा म जस्तो मान्छेलाई म एउटा केटा मान्छेलाई त त्यस्तो खालको समय परिवेश थियो मैले नृत्य सुरुवातमा म नृत्य गर्ने उमेर चाहिँ मैले लगभग मैले थाहा पाएको अनुसार चाहिँ म 10-11 वर्षबाटै गरेको थिएँ
त्यो चाहिँ औपचारिक शिक्षा नलिकन त्यसरी नाच्दै गर्दाखेरि साथीहरूले अत्यन्तै हौसला दिनुहुन्थ्यो, तिमी त राम्रो नाच्छौ राम्रो गर्छौ भन्ने एक तरिकाको हौसला मिल्थे। र सुरुमा म चाहिँ फेरि यो कराटेको एकदमै फ्यान, मेरो केही पर्सेन्ट साथीहरू चाहिँ यो वातोपाई सिद्री कराटेको प्रशिक्षक पनि हुनुहुन्थ्यो, उहाँहरू बेला बेला गएर स्प्यारिङ गराउने विद्यार्थीहरूलाई, ती चिजहरू मैले अवलोकन गरिरहँदाखेरि म त्यतातिर एकदमै नजिक हुन्थेँ। अनि ती गेमहरू हेर्दै जाने क्रममा कहिले नाक भान्ने, कहिले दाँत झर्ने, कहिले हात फ्र्याक्चर हुने, कहिले खुट्टा फ्र्याक्चर हुने देखिसके पश्चात ओहो यो त एकदमै रक्ताङ्ग हुने क्षेत्र पो रहेछ, यो त साह्रै भोलि गएर मेरो पनि नाक भान्ने दाँत झर्ने भयो भने त समाजमा त अलिक हाम्रो त समाज त हिजोको दिन त अलिकति घृणा गर्ने होइन, मान्छेको शरीरको कुनै पनि भागहरू बिग्रेको छ भने यो त नराम्रो भएर बिग्रिया हो भन्ने खालको खोड लाउने खालको चाहिँ संस्कारहरू थियो नि त। अनि त्यो भइसकेपछि मलाई चाहिँ मनमा फेरि पछि यो फेरि नृत्य पेसासँग नृत्य नै सिक्नु राम्रो रहेछ, फिजिकली हिसाबले अब शरीरलाई फाइदा पनि हुने, मान्छेले हेर्दाखेरि तुरुन्तै रमाइलो पनि लिन सकिने, त्यहीँबाट चाहिँ चेतनाको कुरा पनि जाने, समाजमा जति पनि आवश्यक पर्ने कुराहरू पनि तुरुन्तै जान सक्ने क्षेत्र त यो रहेछ, रमाइलो क्षेत्र पनि हो, भोलि मान्छेले पनि एउटा कलाकार क्षेत्र भनेपछि रमाइलो सार्वजनिक क्षेत्र हो भन्ने हिसाबले म यतातिर लागेँ। 2057 सालबाट मैले नृत्य क्षेत्रको चाहिँ औपचारिक रूपमा प्रशिक्षण लिएँ। प्रशिक्षण लिइसकेपछि निश्चय पनि साथीभाइको सहयोग अवहेलनाहरू निश्चय पनि हुन्छ, ती सहयोग र अवहेलना मैले नपाएको भए यो पेसालाई म यति सहज ढङ्गले यो 20-21 वर्ष म यो समयसम्म कसरी आउन सक्थेँ होला, निश्चय पनि हो। नृत्य गर्दाखेरि सुरुका दिनमा कम्पिटिसन हुन्थे साथी साथीहरूसँग, अनि गुरुसँग अलिकति नजिक भइदिने कोही साथीहरू कुरा लगाइदिने, अनि त्यो टिममा चाहिँ नराखोस् न यसलाई भन्ने खालको चाहिँ पछाडिबाट कुरा लगाइदिने, अनि त्यस पछाडि त्यो पनि मेरो लागि एउटा चुनौती हो, अब मैले गर्न सकिँदैन भनेर उहाँले कुरा लगाइसकेपछि मलाई नराख्नु नै मेरो लागि झन् चुनौती हो, झन् मैले बढी सिक्नु पर्ने र मलाई झन् ठुलो जिम्मेवार हो जस्तो लाग्यो। अनि उहाँहरूले सिकिरहँदाखेरि म झ्यालमा गएर यसरी बसेर हेरिरहन्थेँ, हेरिसकेपछि त्यो उहाँले सिकाएको र उहाँहरू नाचिरहेको मेरो दिमागमा, उहाँहरू 16 नाचेको चिज मेरो दिमागमा यस्तो सेट भएर बस्थ्यो कि जब उहाँहरू प्र्याक्टिस गरेर हलबाट गइसकेपछि मेरो एकल प्र्याक्टिस हुन्थ्यो त्यहाँदेखि, फेरि अघि त उहाँहरू 16 नाच्नु हो, अब चाहिँ मेरो चाहिँ त्यो 16 ठाउँ कहाँ त्यो कहाँ कहाँ जाँदो रहेछ त, कहाँ कहाँ पुग्नु पर्दो रहेछ त, अब नृत्यमा त कोरियोग्राफी राम्रो भयो भने ग्रुपिजम राम्रो भयो भने राम्रो देखिन्छ, अनि त्यहाँबाट त्यो 16 ठाउँमै नाचेर भन्ने म चाहिँ। अनि जब गुरुलाई अघि मैले जोडेको कुरा, जब गुरुलाई समस्या पऱ्यो केही पर्सन त्यस्तै उत्पटेङले फेरि दुःख दिनुभयो, ती ठाउँ खाली हो नाते मान्छे त चाहियो, मैले त सिकेको छैन, अनि गुरुले भन्नुभयो तिमी गर्न सक्छौ भने किन नसक्नु नसकिहाल्छौ नि, भने आफूलाई त अवसर चाहिएको छ, आफ्नो क्षमता त्यहाँनिर प्रयोग गर्नु पऱ्यो आज, अनि गएर सरर नाच्दै गुरुले यति स्याबासी दिनुभयो कि, अनि तिमी त हेरेर मात्रै बस्छौ कसरी तिम्रो दिमाग हो, मैले हेरेर बस्नु नै मलाई चुनौती लाग्यो र त्यही चुनौतीबाट मैले धेरै कुरा सिक्न पाएँ। तपाईँहरू जानुहुन्थ्यो तपाईँहरूको 16 ठाउँमा म सधैँ प्र्याक्टिस गरेर बस्थेँ, कुनै न कुनै दिन यो ठाउँ खाली भयो भने म त्यो ठाउँमा जान्छु भनेर मैले प्र्याक्टिस गरिरहन्थेँ, त्यही प्र्याक्टिस मेरो लागि आज चाहिँ प्रयोग गर्ने एउटा माध्यम हो भनेर प्रयोग गरेको क्षणहरू पनि छन्, धेरै हुन्छन्। अब कम्पिटिसनमा जाँदाखेरिमा पनि त्यस्ता खालको गतिविधिहरू धेरै आउँछन्, बाधा अड्कनहरू आउँछन्, ती बाधा अड्कनहरूले यति कुरा सिकाउँदो रहेछन्, यति निखार्न आफूलाई अगाडि बढाउनको लागि यति सहयोग हुँदो रहेछ, मलाई चाहिँ त्यति धेरै चुनौती आयो, मलाई चाहिँ अत्यन्तै खुसी लाग्थ्यो कि त्यो पाटोबाट मैले धेरै कुरा सिकेकोहरू चाहिँ सिक्न पाउँथेँ, र मेरो विद्यार्थीहरूलाई भोलिको दिनमा ती मैले बुझेको कुराहरू उहाँहरूलाई चाहिँ एउटा अनुभवको रूपमा किन नहोस् तर भोलिको दिनमा यस्तो हुनसक्छ है, त्यो चिजमा हामी सचेत हुने कि नहुने भनेर ती चिजहरू हामीले ब्रिफिङ गऱ्यो भने अहिले त इतिहास जस्तो लाग्छ उहाँहरूलाई त, एक त्यस्तो पनि हुन्थ्यो भने जस्तो हुन सकिन्छ। त्यो भएर चुनौती
ठुलो पाटो हो चुनौतीबाट धेरै कुराहरु सिक्न सम्भव छ बुझ्न सम्भव छ तर लिनेले कति लिने भन्ने कुरा चाहिँ फेरि त्यहाँ निर आएर अन्तिममा चाहिँ फेरि क्वेशन ठुलो क्वेशन बन्न आउँछ फेरि सिक्यो बुझ्यो तर प्रयोगमा ल्याउने कि नल्याउने त प्रयोगमा ल्याएन भने चाहिँ त एउटा खिया लागेको भाडा जस्तो हुन्छ त्यो खिया लाग्यो गयो सिद्धि म नृत्य निर्देशकसँग काठमाडौँ जिल्लाको एउटा अध्यक्षको एउटा जिम्मेवारी पद सम्हालिरहने अवस्थासम्म आइपुग्दाखेरिमा चाहिँ यो त मेरो पछिल्लो समयको कुराहरू भए तर मैले विगतमा मैले सिकाएको विद्यार्थीहरू त्यो चलचित्र क्षेत्रको किन नहोस् प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले प्रशिक्षण आफ्नो तरिकाले मैले दिएको छु फेरि यी कुरा मैले जोडिरहँदाखेरि यो ग्ल्यामर लाइन होइन अलिकति मनोरञ्जन दिने लाइन र अलिकति एक स्टेप माथि गइसकेपछि बिर्सिने लाइन फर्केर नहेर्ने लाइन गाह्रो लाग्छ कहिले काहीँ हामीले सिकाएको मान्छे मिस नेपाल हुँदाखेरि हामीलाई कति गर्व लाग्थ्यो तर ती मान्छेहरू मिस नेपाल भइसकेपछि हामीलाई चिन्दैनन् हामीले सिकाएको विद्यार्थी एउटा मोडलिङ क्षेत्रमा आइरहँदाखेरि हामीलाई कति खुसी लाग्थ्यो तर ती मान्छे मोडलिङ क्षेत्रमा इस्टाब्लिस भइसकेपछि म त सिकेकै होइन म त देखेर चाहिँ सिकेर आएको भोगेर आएको भन्ने खालको यथावत कुराहरू हुन्छ ती मेरो जीवनमा पनि भएको हो र कतिपय मभन्दा अग्रजहरूको जीवनमा पनि भएको होला आउँदै गरेको जेनेरेसनहरूले पनि त्यो भोलिको दिनमा भोग्नु होला भोग्नु नहोला भोगेन भने त झनै राम्रो लाग्थ्यो अर्थात् मलाई कस्तो लाग्थ्यो भने मैले कतै गएर मेरो प्रतिभा देखाउन पाउनु चाहिँ ठुलो कुरा हो जस्तो लाग्थ्यो र हामी प्र्याक्टिस गर्थ्यौँ हिजोको दिनलाई कटाइरहेर हिजोको दिन मैले भुल्नै चाहेन ती दिन मैले फेरि फर्केर त्यो दिन पुग्दाखेरि हामी समोसाको भरमा मात्रै पनि नाचेको छौँ र हाम्रो प्रतिभा कसरी देखाउने भन्दै जाने क्रममा चिउरा र दाल बनाउन पनि हामीले देखाएको छौँ तर मैले पछि यो पेसालाई मेरो पेसा चाहिँ भगवान्ले दिएको पेसा हो भनेर मैले जब जुन दिनबाट मलाई अलिकति आत्मा ग्लानिङ भयो मलाई अलिकति चेतना आयो त्यो दिनदेखि चाहिँ फेरि मैले त्यस्तो तरिकाले मैले पेसा अप्नाइनँ र म लगायत मेरो टिम मेरो प्रशिक्षार्थीहरूलाई पनि मैले त्यस्तो ढङ्गले प्रयोग गरिनँ र मैले त्यो चेतना आइसके पश्चात म जहाँसम्म लाग्छ 62-61 जस्तो लाग्छ हाम्रो नेपाल टेलिभिजनबाट नियमित आउने कार्यक्रम आँगन भन्ने आँगन भन्ने कार्यक्रम डुएट कम्पिटिसन थियो त्यसमा मेरो नै प्रशिक्षार्थी र म स्वयं डुएट कम्पिटिसनमा अडिसन दिन गएँ हामी पास पनि भयौँ फर्स्टचोटि पास भयौँ फेरि सेकेन्डचोटि हामी डुएट कम्पिटिसनमा गयौँ त्यहाँबाट पनि फर्स्ट भयौँ फेरि 5-7 ग्रुपसँग फर्स्ट भइसकेपछि 7 ग्रुप फर्स्ट भएको आयो आइसकेपछि फेरि ग्रान्ड फाइनल भयो ग्रान्ड फाइनल पनि हामी फर्स्ट भयौँ अनि मेरो चाहिँ सुरुको आम्दानी स्रोत चाहिँ त्यही दिन मैले जितेको पैसा त मैले बिर्सेँ मैले त्यो दिन पाएको चाहिँ 1 कार्टुन चौचाउ 1 कार्टुन फ्रुटी अनि 5 लिटर आइसक्रिम त्यो पाउँदाखेरि मलाई यस्तो खुसी लाग्यो मैले जीवनमा साँच्चीकै ठुलै चिज पो पाएँ क्या हो जस्तो पनि लाग्यो एउटा त हिजो सेमी फाइनलमा पनि अरूलाई जितेर आयो त्यसै हौसला थियो अब सेमी फाइनलबाट प्रत्येक ठाउँबाट आएको टिमलाई पनि फेरि पछारेर आएको फर्स्ट हुँदाखेरि त्यो दिन चाहिँ भुइँमा म छैन कि जस्तो लाग्थ्यो मलाई त्यस्तो खालको अनुभूति चाहिँ भएको थियो अनि त्यो सँगसँगै आफ्नो पेसालाई अलिकति मर्यादित बनाउँदै जाने क्रममा पेसालाई नबुझ्ने मान्छेहरूलाई बुझाउँदै जाने क्रममा म देश विदेश अब धेरैवटा राष्ट्र त नभनौँ 3-4 राष्ट्रहरू घुम्ने जुन अवसरहरू पाएँ कुनै राष्ट्रमा धेरै पटक पनि गइयो कुनै राष्ट्रमा एकै पटक पनि गइयो तर ती राष्ट्रहरूमा जाँदाखेरिमा मैले मेरो ठुलो रकम भनेको त्यतिखेर मैले 50